लाजामा दिदी गएको छु हाम्रो दिदी कहाँ आज मलाई के चिकन के बफ रे दिदी यो चाइनिज बफ बनाउनुलाई चाइनिज बफ बनाउनुलाई आज मेरो दिदीले चाइनिज चिकन एउटा त्यसको लागि हामीले मासु सानसानो फ्राई गरेछौँ कर्नलाड जल कर्नलाड लगाएर अनि यहाँ चाहिँ हाम्रो खुर्सानी र लसुन देख्नुहोस् खानुहोस् होइन त्यसले बनाउँछ जे भए पनि ल ल आज गुड फ्राइडे दिदीभाइ मनाउने भोलि फेरि उता सँग फोन लाग्ने भनेको दिदीलाई लिन आएको आज टाढा त भने पठाएको के गर्नु यहाँ अब दिदीलाई लिन आएको म भोलि बनाएको सङ्क्रान्तिको लागि टाढा छ के गर्नु गाह्रो छ यहाँ भोलि लिएर जानु पर्यो बफ बनाउँदैछ दिदीले बफ बनाउँदैछ सोया सस लसुन र सुकाएको खुर्सानी अनि अदा लसुनको पेस्ट अनि सोया सस भेनेगर अनि वेस्टर्ड सस पनि हाल्नु पर्छ खतर बनाउँछु मलाई दुधले टिमुर ए टिमुर पनि हाल्नुपर्छ चाहिँ नि त टिमुर खान्छ र हो र वाव लुकिङ ग्रेट होइन बफ हालिदिनु धेरै खाफमा लाग्नु भइहाल्यो प्याज नहाल्नु कि प्याज ए चिकन के नि चिकन चिन्डी जस्तै हो त्यो पनि यस्तो पाराको मैले दुईचोटि बनाएँ भान्जालाई कस्तो मिठो लाग्यो कि तेरो भाइलाई पनि पठाइहाल्नु भनेको दिदीभाइ गरेर किनेर ल्याएको रहेछ यो देख्छु धर्मै पछि गएँ म चाहिँ यहाँ म भाइ बहिनी हुन्छु कि हालिदिन्छु भाइट वाइन नै हो वाइन पनि हालिदिन्छु ल बनाएको पाकी हो के भन्नु हेरे मेरो पुच्छर यहाँ हेरिरहेको छ म नबोलेर नचल्यो भने उसलाई ऊ एउटा ज्ञान यहाँ छ यहाँ कतिर मैले तातेर यहाँ खाएको छु मेरो दिदीको घरमा बनाउने फेरि हाम्रो यहाँ प्रकाश मेरो भाइ मलाई हेर यहाँ ओ थ्याङ्क यू सो मच उसले सब्सक्राइब पनि गरिदियो मलाई दाई फेरि दाई कस्तो के छ रे रमाइलो छ के छ एकदमै रमाइलो अनि यहाँ फेरि उसको भाइको यहाँ बाटो छ बाटो हजुर म के रे गोविन्द होइन हजुर एकदम कहाँ हो भने कहाँ देख्यो तिमीले टिकटकमा टिकटकमा ओके के छ रे बाटो प्रकाशको बाटो फेरि आकाश यहाँ छ फेरि प्रकाशको बाटो बाटो गफ प्रकाश बाटोले म बिहोस भइदिएर प्रकाश भाइ अनि कहाँ दिला गफ हिँड्दा अब दाई भने दाई हो नि होइन मैले अब हेर्दाखेरि मैले त्यस्तो लाग्यो त मैले के गर्नु होइन हो र प्रकाश अनि तिमी त्यहाँ मलाई सब्सक्राइब गर्थ्यो भोलि बिहान यो भिडियो हेर्ने नि फेरि हुन्छ अनि लाइक पनि गर्ने सेयर पनि गर्ने अनि बुहारीलाई सबैले हेर यहाँ हामी यस्तो राम्रो ठाउँमा बसेछौँ कि हामी यस्तो दाई राम्रो दाई पाछ हाम्रो यस्तो म्याडम यहाँ कान्ति म्याडम पाछ यहाँ हाम्रो दिदी मेरो प्यारी दिदी अनि मेरो अन्ना चाहिँ नदेखा त्यही भिडियो हेरेर देखिहाल्छ उनीहरूले त्यसपछि देखाउँला होइन अनि त होइन आकाश हुन्छ बाटो प्रकाशको बाटो मेरो भाटु हाम्रो भाटु भिनाजु होइन भाटु भन्नुपर्छ नेपालीमा भिनाजु भनेपछि मान्छे बिहोस् भाटु भनेको के भन्छ नि माटो यसलाई उसको भाटु भनेको भिनाजु भाइ उयो ल अरू के भन्छ भाइ कस्तो रमाइलो भयो आज एकदम
अनि मधु दाई कस्तो ठीक छ एकदम ठीक A1 बुढी मात्रै ठुलो छ कि मन पनि ठुलो छ मन पनि ठुलो हैन बुढी पनि ठुलो मान्छे पनि ठुलो मन पनि ठुलो हैन ओके सबै एकदमै रमाइलो भयो रमाइलो भयो हामीले हाम्रो दिदीलाई नदेखा भने चाहिँ हामीले देखाइदिन्छ है हामी दिदीले गर्दा रमाइलो वातावरण भयो यहाँ हाम्रो अब मैले यहाँ ज्वाइँ भेटाइसकेँ भाइ भेटाइसकेँ अब आफ्नो दिदी दिदी सामना त हाम्रो यहाँ सम्बन्ध नयाँ गाइसक्यो हामी चाँड चाँडै भेट्छौँ अब कहिले कहिले होइन भेट्छौँ होइन युट्युबमा अब सब्सक्राइब गरिसक्यो हाम्रो ज्वाइँको मोबाइल हेरेर टेन्सन अनि हाम्रो भाइ यहाँ भाइले कुरा गरिरहेछ भाइको बाटोले फर्स्ट मेलले मेरो दिदीको दिदीले बनाएको छ ओ भाइ के छ म त कामै भिडियो बनाउने नि आजकल यस्तो देख्छ भनेर क्या मेरो दिदी घरबाट यस्तो भ्यू देख्छ भनेर मेरो दिदी लुगा सुकाउँदैछ हुन्छ म्याडम हिरो नि भरिनेछ यो घरको साउने घरमा आएर टक्क पकाउन सुरु भयो तरुले बुढीले मासु पकाइरहेको छ मेरो बुढीले तरुल बनाइदियो हुन्छ बनाएको गरिरहेको थिएँ मेरो दिदीले माइतिहार कसले लसुन छोडाउँछ भनेर उसको ब्लगमा कम्प्लेन गरिरहेको छ को कसले छोडाउँछ भनेर अब मैले छोडाउँछु भन्ने मैले मुला कचार बनाउँछु थकाल स्टाइलले मुला काटेँ लसुन हाल्छु तिल अनि सबै हालेर बनाउँदैछु यसलाई मोलिदिन्छु अचार पनि यस्तो भयो टोपी चिल्ली यसरी बनाएँ दिल्ला तरु फ्राई गरेर खानु मरेर अलिकति भनेर यो बाबु हुनुहुन्छ है बान्द्र बाबु अनि मेरो भाइ कान्ति दिदी भान्जा हेलो मेरो भान्जा बहिनी आइपुग्यो गाह्रो छ गाह्रो छ बहिनी नै आयो भान्जा खाने छ मेरो प्यार भान्जाले फेर फेर भन्छ मेरो प्यारो मामा भान्जा भान्जा के त भान्जा आज मामा घर आएको होइन पमिसा के खाने खाऊ एउटा ल पमिसा खान्छ पमिसा मेरो भाइ मेरो बुहारी मेरो ज्वाइँ मेरो दाई चुचु चुचु भाइ बाई बाई ल मेरो ज्वाइँ रक्सी लाग्यो अरे रक्सी लाग्छ है होइन अनि टिभी पनि यस्तो टिभी पनि नेटै चलेन टिभी पनि यस्तो खुल्ला भयो दिदीले ब्लग हालेको छ भने थियो मेरो दिदी अँधेरामा देख्दैन काली भएर क्या अँधेर देख्दै नदिनु भयो बत्ती बाल्दै मेरो दिदी देख्नु मेरो दिदी अँधेरामा देख्दै नदिनु ढुट्दै रहेछ कि भयो मेरो दिदी काली रहेछ क्या एउटा यहाँ सासुमा सेम सासू देख्दा त के हो है अब सासूको सेवा गर्दा सासू यस्तो जहिले पनि यस्तो हुन्छ हेलो पागलनी दिदी के छ बिन्दास कुमारी पागलनी आयो एउटा राम्रो बोयफ्रेन्ड भेट्छ अब त्यसरी प्यारी दिदी आई अब बल्ल खाना है यहाँ कराउँदा कराउँदा हैरान पाइरहेको छु के गर्नु एन्जेला कुमारीलाई कराउँदैन त रिस उठेर त्यसले अब सबैजना सम्झेपछि मेरो माइती भनेको त्यही हो भन्छ सर त्यही भएर नि रिस उठेन अनि आएन भने यहाँ चेलीबेटी बोलाएर चेलीबेटी सम्झिनु पर्ने थ्याङ्क यू सो मच ल मेरो यहाँ छोराहरू छ यहाँ मेरो स्टुडेन्ट पनि हो छोराहरू पनि हो अब छोराको साथी छोराहरू स्टुडेन्ट उहाँ ऊ फुपूचाइले उहाँ मास पाठ सिकाउँदैछ यो फुपूचाइले अनि हाम्रो पुरानो हिरो यहाँ हाम्रो यहाँ छोरा छ यहाँ भाइहरू छोराहरू स्टुडेन्ट सबै स्टुडेन्ट हो विज्ञान भन्न तपाईँले मेरो चेली अनि छ यो चिनेको मैले चिनेको
आइसर भन्छु आट्छ आट्छ टर्न साथ दिए आ मिथुन के मिथुन यार मिथुन मेरो स्टुडेन्टहरू पनि यहाँ मेरो छोराछोरी स्टुडेन्ट सबै हो तिमी नजाऊ न मेरो प्यारो भान्जा मेरो सानो भान्जा भनेको तिमी नै हो मेरो मन मेरो पुन्चु मामा भन्न त भान्जा सानो भान्जा एउटा भान्जा जापानमा एउटा भान्जा कास्कीपुरमा हो कीर्तिपुरको ज्याप भनेको ज्याफु हो कि थ्याङ्क यु हाई मेरो लवली दिदी मेरो पायरी मगरी मेरो प्यारी बहिनी मलाई साथ दिने बहिनी मलाई साथ दिने दाई आई लभ यु बहिनी आई लभ यु टु जय दिदीमा त्यस्तै मलाई हरेक कदममा साथ दिने मलाई मोटिभेट गर्ने मलाई साथ दिने मेरो आई प्राउड अफ यु माई सिस्टर आई लभ यु भोटीले क्या दिदी भोटीले के भोटीले भोटीले क्या दादा यहाँ छु दादा आई लभ यु माई लभली सिस दादा यहाँ छु मेरो भान्जी आए माया गर्ने मेरो भान्जी अनि मेरो छोरो मेरो कुन्टली मेरो भ्यान्जी म कति माया खाँदै यो शान्ति भोटे नै भनेको यही हो मेरो बहिनी डाँडामा डाँडामा फुसिन्छ माया धेरै गर्छ त्यो नम्देका छोरी मेरो भाइको छोरा प्यारो छोरा दिदी ल बाबाई ल फोन गर्ने है मलाई दादा ओके बाय बाय